संसदमा बजेट सम्बन्धी पूर्व छलफलमा नयाँ अभ्यासको थालनी अर्थमन्त्री महतद्वारा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता पेश केपिओली नेतृत्वको तत्कालीन सरकारका पालामा शिलान्यास गरिएका छ सय पचपन्न आधारभूत अस्पतालमध्ये अधिकांश अलपत्र जग्गा विवाद र बजेट अभाव मुख्य कारण अन्तर्राष्ट्रिय फुटबलमा गोल गर्ने नेपाली खेलाडीको सूचीमा साविद्रा भण्डारी अग्रपङ्क्तिमा पचास गोलको कोचे ढुङ्गा पार गरेपछि लोकप्रियता थपिँदै पालिस्टानी नागरिकको सुरक्षा गर्न इजरायल असफल बनेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था आइसिजेको आरोप मानवाधिकारको रक्षा गर्न आग्रह र नेपाली क्रिकेटको पारिश्रमिक बढाउने क्रिकेट सङ्घको निर्णय पुरुष र महिला खेलाडीको पारिश्रमिकमा भने अझै भिन्नता नमस्कार कान्तिपुर डायरीका साथमा सुरोज र म अनिल संसार अब विस्तारमा संघीय संसदमा हुने आर्थिक वर्षको बजेट सम् नया आर्थिक वर्षको बजेट सम्बन्धी पूर्व चालफलमा नयाँ अभ्यासको सुरुवात भएको छ बजेट निर्माणका लागि सरकारले सांसदले दिने सुझावलाई सङ्कलन गर्ने ध्येयका लागि सरकारले बजेट ल्याउनु तीन महिना अगावै प्रि बजेट छलफल गर्ने व्यवस्था गरिएको हो यसका लागि सरकारले अध्यादेश ल्याएर कानुनी व्यवस्था गरेको थियो कानुनमा परिवर्तन गरिएपछि अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी छलफलका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्दै अर्थमन्त्री महतले मुलुकको अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको बताउनुभयो लगानीको अनुकूल वातावरण सिर्जना गर्न गरिएको प्रक्रियागत सरलीकरण निजी क्षेत्रसँगको निरन्तर सम्वाद पुँजीगत खर्चको प्रभावकारिता वृद्धि गर्न गरिएको निरन्तर पहल मौद्रिक नीतिमा पछिल्लो समय अपनाइएको केही लचकता एवं वित्त नीति र मौद्रिक नीति बीचमा तालमेल गर्न गरिएको प्रयासबाट अर्थतन्त्र क्रमशः सकारात्मक दिशातर्फ अघि बढेको छ उहाँले विद्युत उत्पादन र पर्यटन आगमन वृद्धि हुनुका साथै विदेशी लगानी बढ्नुले अर्थतन्त्रमा सकारात्मक योगदान पुगेको समेत उल्लेख गर्नुभयो अर्थमन्त्री महतले सार्वजनिक खर्चलाई मितव्ययी बनाउन राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न सुधार आवश्यक भएको बताउनुभयो आगामी आर्थिक वर्षमा थप एक खर्ब रुपियाँभन्दा बढी रकम सार्वजनिक ऋणको भुक्तानीमा विनियोजन गर्नुपर्ने उहाँको भनाइ थियो औद्योगिक उत्पादन र वित्तीय क्षेत्र अन्तर्गत सहकारी तथा लघु वित्तीय संस्थामा समस्या देखेका छन् आर्थिक क्रियाकलापको संरचना र प्रविधिमा आएको परिवर्तनका कारण राजस्व सङ्कलनमा चुनौती थपिएको छ सार्वजनिक खर्चलाई विवेकशील र मितव्ययी ढङ्गले राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न थप सुधारको आवश्यकता छ विगतमा लिएको सार्वजनिक ऋणको दायित्व भुक्तानी गर्न वर्षेनी ठुलो रकम छुट्याउनु पर्ने भएको छ आगामी आर्थिक वर्ष थप एक खर्ब रुपियाँभन्दा बढी रकम सार्वजनिक ऋणको भुक्तानीमा विनियोजन गर्नुपर्ने अवस्था छ यसैबीच सरकारले आगामी आर्थिक वर्षको बजेटमा दिगो एवं समावेशी आर्थिक वृद्धिका लागि देशभित्रै उत्पादन र रोजगारीको अवसर बढाउनु पर्ने बताएको छ अर्थमन्त्री महतले बजेटबाट सीमान्तकृत वर्ग र पछाडि परेका क्षेत्रका लागि लक्षित कार्यक्रम सञ्चालन गरिने बताउनुभयो देशभित्रै उत्पादन र रोजगारीका अवसर बढाउन निजी क्षेत्रको लगानीलाई सहज वातावरण बनाउने तथा सार्वजनिक खर्चको प्रभावकारिता वृद्धि गर्नेतर्फ बजेट उन्मुख हुनेछ आन्तरिक मागमा वृद्धि गर्ने गरी सार्वजनिक खर्च परिचालन गरिनेछ सीमाङ्ककृत वर्ग र पछाडि परेका क्षेत्रका लागि लक्षित कार्यक्रम सञ्चालन गरी उत्पादन र रोजगारीमा पहुँच पुर्याइनेछ यसैबीच प्रतिनिधि सभाले प्रि बजेट छलफलका लागि फागुन एक्काइस गतेदेखि चार दिन र चैतमा तिन गरी सातवटा बैठक निर्धारण गरेको छ दलीय आधारमा सांसदहरूले धारणा राख्नेछन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले दुई हजार सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रममा घोषणा भएको भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा पाँच दस वा पन्ध्र सयसम्मका आधारभूत अस्पताल निर्माण गर्ने कार्य अलपत्र परेको छ सोही नीतिअनुसार दुई हजार सतहत्तर साउन अठाइसमा तिन सय छयानब्बे र पुष बाह्रमा दुई सय उनठीवटा स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने मन्त्रीस्तरीय निर्णय भएको थियो तर तीन वर्षसम्म अधिकांश अस्पतालको निर्माण अलपत्र परेको छ ओलीले दुई हजार सतहत्तर मङ्सिर पन्ध्रमा तिन सय छयानब्बे स्थानीय तहमा अस्पताल निर्माण गर्नका लागि शिलान्यास गर्नुभएको थियो यसलाई तत्कालीन सरकारले स्वास्थ्य क्षेत्रमा ठूलो क्रान्तिका रूपमा व्याख्या गरेको थियो पहिलो चरणमा शिलान्यास गरेका अस्पताल निर्माण टुङ्गो नलाग्दै थप दुई सय उनासाठी स्थानीय तहमा अस्पताल निर्माणको निर्णय भयो तर सबै अस्पताल अझै बनिसकेका छैनन् निर्माण पनि अत्यन्तै सुस्त छ पहिलो चरणमा शिलान्यास भएका तीन सय छ्यानब्बे आधारभूत अस्पताल मध्ये पाँच सयका सत्तालिसवटा दस सयका एक सय सातवटा र पन्ध्र सयका दुई सय बयालिसवटा छन् यी अस्पताल निर्माणका लागि लाग्ने करिब अन्ठाउन्न अर्ब रुपियाँ खर्चको सुनिश्चितताका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरिसकेको छ दोस्रो चरणमा थप भएका दुई सय उनासाठी अस्पतालका लागि भने स्रोतको सुनिश्चितता भइ नसकेको स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ पहिलो चरणमा शिलास भएका तिन सय छब्बे मध्ये तीन सय पन्ध्र अस्पताल निर्माणाधीन रहेको मन्त्रालयले उल्लेख गरेको छ कतिपयको विवादका कारण काम बीचमा रोकिएको छ यस्तै दोस्रो चरणका दुई सय उनासाठी मध्ये अन्ठानब्बे प्रतिशत स्वास्थ्य संस्था निर्माणकै क्रममा छन् मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बडा थोकीका अनुसार छब्बिस पालिकामा सम्झौता बमोजिमको रकम पठाइसकिएको छ उहाँका अनुसार कतै अस्पताल निर्माण स्थलबारे मतभेद हुँदा काम रोकिएको छ बुढाथुकीले भन्नुभयो हामीले अस्पतालको डिजाइन कस्तो हुने भनेर तय गरेका छौं तर स्थानीय तहका नेताले आफ्नै हिसाबमा नक्साङ्कन गरी डिपिआर तयार गरेका छन् त्यो पास गर्न मिल्दैन त्यसमा पनि विवाद देखिएको छ उहाँका अनुसार केही स्थानमा कति सयको अस्पताल बनाउने भन्नेमा पनि विवाद रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले दुग्ध विकास संस्थान डिडिसीले दुध खरिद गरे बापत किसानलाई दिनुपर्ने भुक्तानी तुरुन्त दिन निर्देशन दिनुभएको छ प्रधानमन्त्रीले हिजो अर्थमन्त्री प्रकाश शरण महत कृषि मन्त्री बेदुराम भूषाल मुख्य सचिव वैकुण्ठ अरियाललाई दुधको भुक्तानी तुरन्त दिने व्यवस्था गर्न निर्देशन दिनुभएको हो निजी क्षेत्रबाट किसानले पाउनुपर्ने भुक्तानी असुली गर्न र नदिए कार्यवाही प्रक्रिया अघि बढाउन पनि निर्देशन दिइएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ प्रधानमन्त्रीको निर्देशनमा भनिएको छ किसानले महिनौसम्म दुधको भुक्तानी नपाउनुको कारण के हो यसलाई गम्भीरतापूर्वक लिनुहोस् निजी क्षेत्रबाट किसानलाई भुक्तानी दिनुपर्ने रकमका लागि तत्काल सहजीकरण गर्नुहोस् डेरी उद्योग सङ्घ र डेरी एसोसिएसनको करिब छ अर्ब तथा सरकारी स्वामित्वको डिडिसीको नब्बे करोड गरी झन्डै सात अर्ब रुपैयाँ भुक्तानी किसानले पाउन सकेका छैनन् चार महिना यताको करिब सात अर्ब रकम पाउन नसक्दा देशभरका दुध उत्पादक किसान विचल्लीमा परेका छन् सरकारी स्वामित्वको दुग्ध विकास संस्थान निजी क्षेत्रका नेपाल डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनले किसानलाई भुक्तानी गरेका छैनन् देशभर गाई भैँसीबाट दिनको औषध सत्तरी लाख लिटर दुध उत्पादन हुन्छ जसमध्ये पचास लाख घरेलु प्रयोजनका लागि प्रयोग हुन्छ बाँकी पचास प्रतिशत मध्ये सत्र प्रतिशत औपचारिक र बत्तीस प्रतिशत अनौपचारिक रूपमा बिक्री हुन्छ लघुवित्त तथा मिटर ब्याज पीडित समूहले आफ्नो माग सम्बोधन नभएको भन्दै संघीय संसद भवन परिसरमा छिरेर हिजो प्रदर्शन गरेका छन् सुरक्षा भवन सुरक्षार्थ तैनाथ प्रहरीलाई छक्याउँदै प्रदर्शनकारीले हिजो नयाँ बानेश्वर पानी, पानी ट्याङ्कीको गेटबाट भित्र छिरी नारा जुलुस गरे विभिन्न असन्तुष्ट समूहले काठमाडौँका मुख्य स्थान केन्द्रित धरना जुलुस लगायत विरोधका कार्यक्रम बढाएपछि जिल्ला प्रशासनले माइतीघर बानेश्वर तिनकुनी सिंहदरबार बाहिरी क्षेत्र शीतल निवास बालुवाटार लगायत अति विशिष्ट व्यक्तिका कार्यालय एवं निवास तथा आउजाउ हुने संवेदनशील ठाउँलाई निषेधित क्षेत्र घोषणा गरेको थियो पुसारमा काठमाडौँ प्रशासनले निषेधित क्षेत्र तोक्दा संसद भवन बाहिरको भागलाई पनि समावेश गरिएको थियो त्यसपछि ती स्थान तथा वरपर बाक्लो रूपमा प्रहरी र सशस्त्र प्रहरीलाई तैनात गरिएको थियो तर अति संवेदनशील एवं सरकारबाटै निषेधित क्षेत्र तोकिएको स्थान हुँदै ठूलो समूहले प्रहरीलाई झुक्कै सङ्घीय संसद भवन छिरेर हिजो प्रदर्शन गरेका हुन् भक्त भजन शिरोको उपमा पाएका गायक एवं सङ्गीतकार भक्तराज आचार्यको पार्थिव शरीरमा श्रद्धाञ्जलीका लागि काठमाडौँको सानो गौचरण स्थित सङ्गीत तथा नाट्य एकाडेमी वा प्रज्ञा प्रतिष्ठानमा राख्ने तयारी भएको छ आचार्यको आज अन्त्येष्टि अघि श्रद्धाञ्जली कार्यक्रम गर्न लागि हो आचार्यको बयासी वर्षको उमेरमा हिजो निधन भएको थियो अक्सिजनको लेभल घटेपछि अस्पताल लैजाने क्रममा आचार्यको निधन भएको छिमेकी समेत रहेका सङ्गीतकार हरि लम्सालले जानकारी दिनुभयो आचार्यले करिब चार सय जति गीत गजल भजन राष्ट्रिय गीत र रा बाल गीत गाउनुभएको छ उहाँले हजार सपनाहरूको माया हजार आँखा हेर्ने

स्ट्राइकर सावित्रा भण्डारी साम्बाले अन्तर्राष्ट्रिय फुटबलमा पचास गोलको कोसेडुङ्गा पार गरेकी छिन् साउदी अरेबियामा जारी पश्चिम एसिया फुटबल एसोसिएसन वाफ च्याम्पियनसिप अन्तर्गत इराक विरुद्धको खेलमा ह्याट्रिकसहित पाँच गोल गरेपछि साम्बाले राष्ट्रिय टोलीका लागि पचासौँ अन्तर्राष्ट्रिय गोल गरिन् उनले राष्ट्रिय टोलीका लागि खेलेको अफिसियल उनपचास खेलमा पचास गोल पुरा गरिन् योसँगै अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि पचास गोल गर्ने साम्बा पहिलो नेपाली खेलाडी समेत बनिन् पहिला चाहिँ म नेसनल टिमको डेब्यू गराउँथ्यो डेब्यू गरिसके पछाडिको ट्वेन्टी दिदीलाई मैले चाहिँ टार्गेट राखेँ दिदीको रेकर्ड ब्रेक गरिसके पछाडिको थर्टी फाइभ बनाएर मैले अहिले रेकर्ड ब्रेक गरेर छु र अबको टार्गेट भनेको पचास कटौं गत असारमा कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम फायर साइडमा नेपाली राष्ट्रिय महिला फुटबल टिम के स्ट्राइकर सावित्रा भण्डारी साम्बाले यस्तो बताएकी थिइन् आठ महिनाको अन्तरालमा सात गोल थप गर्दै अन्तर्राष्ट्रिय फुटबलमा नेपालका लागि पचास गोल गर्ने पहिलो खेलाडीमा आफूलाई स्थापित गरिन् अन्तर्राष्ट्रिय पचास गोलको आँकड़ा पूरा गरेपछि साम्बाले केही दिन अघि सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत भनिन् नमस्ते म सावित्र भण्डारी साम्बा देशको लागि पचास गोल पुगेको छ र यो जर्नीसम्म आइपुग्दासम्म मलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यो जर्नीसम्म जति पनि माया ममता देखाउने हुने फुटबल फ्यान्सहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो लागि

ट खेलेकी साम्बाले त्यसपछि गोकुलम केरलाबाट दुई पटक खेलिन् लगातार तीन सिजन आई लिग खेलेकी उनी सर्वाधिक गोलकर्ता पनि भइन् एसियाली देश इजरायलको शीर्ष डिभिजन लिगार्ड नसिमको क्लब हापोएल रानानाबाट साम्बाले युरोपको माथिल्लो डिभिजन खेलेकी हुन् फुटबल प्रशंसकहरू सावित्रालाई साम्बाको नामबाट बढी चिन्छन् सहकर्मीहरूले लामो नाम छोट्याएर साम्बा राखिदिएका हुन् अहिले यही नाम यिनलाई सुहाएको छ गोल मसिनको पहिचान बनाएकी साम्बा महिला फुटबल

मैले आफ्नो पृष्ठभूमिमा बिर्सिनु मोजाको बलदि फुटबल फुटबलबाट चाहिँ एउटा चाहिँ घरेलु प्रतियोगिता घरेलुबाट नेसनल र अहिले सरदर हेर्ने हो भने सबै कुराहरू सम्भव भएको एउटा चाहिँ हार्ड डेडिकेसन एउटा चाहिँ डिसिप्लिनले हो जस्तो लाग्छ मलाई चाहिँ र यी सबै कुराहरूलाई चाहिँ मैले मेन्टेन गर्दै कोचहरूले दिएको मार्गदर्शनलाई चाहिँ फलो गरेँ ती कुराहरूले चाहिँ सम्भव भएको हो जस्तो लाग्छ मलाई राष्ट्रिय महिला लिगका दौरान दुई सालमा नेपाल पुलिस क्लब विरुद्धको खेलमा उनको घुडामा गम्भीर चोट लाग्यो कतारमा श्री गराएर महिना मैदान बाहिर रहेकी साम्बाले उत्कृष्ट पुनरागमन गर्दै आफ्नो लय कायम राखिन् हाल फ्रान्सेली शीर्ष क्लब एभ एव एभान्टा गुएङ ग्याम्पमा आबद्ध उनी वाफका लागि उतैबाट साउदी पुगेकी थिइन् पहिलो खेलमा सिरिया विरुद्ध एक गोल गरेकी साम्बाले इराकसँगको दोस्रो खेलमा पाँच गोल गर्दै पचास गोलको कोसे ढुङ्गा चुम्मिन् प्यालेस्टाइनसँग समूह चरणको अन्तिम खेलमा पनि नेपाल चार शून्यले विजयी भयो सो खेलमा साम्बाले व्यक्तिगत दुई गोल गरिन् रेखा पौडेल र गीता राणाले एक एक गोल गरे अब नेपालले सेमिफाइनलमा फाइनलमा समूह एक उपविजेता लेबनानसँग प्रतिस्पर्धा गर्दा फेरि पनि साम्बाबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा गरिएको छ महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा असन्तुष्टि जनाउँदै आएका वरिष्ठ नेता राजेन्द्र महतोले पार्टी महतो पार्टीबाट अलग हुनुभएको छ काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महतोले राष्ट्रिय मुक्ति क्रान्ति गर्न भन्दै नयाँ अभियान सुरु गर्नुभएको हो आफूले सुरु गर्न लागेको नयाँ अभियान वैकल्पिक शक्ति हुने उहाँको भनाइ छ महतोले आफ्नो अभियानमा सहभागी हुन लोसपासहितका दललाई आह्वान समेत गर्नुभयो यो कुनै एउटा पार्टी कुनै एउटा दल कुनै एउटा त्यसबाट यो राष्ट्रिय मुक्ति क्रान्ति सम्भव छैन यो चाहिँ एउटा राष्ट्रिय मुक्ति क्रान्ति बहुल राष्ट्रिय राज्य स्थापना हेतु लोसपा जसपा सबै पार्टी काङ्ग्रेस माओवादी समेतमा यो विचार राख्ने यो बहुल राष्ट्रिय राज्यको मान्यता राख्ने यो अधिकार पहिचानको मान्यता राख्ने सबै एकजुट हुनुपर्छ सबै आउनु पर्छ संघर्षमा त्यसमा लोसपा पनि पर्छ यो विचारमा लोसपा पनि सहमत भएर आउन सक्छ अब मेरो पूर्व पार्टी लोसपालाई पनि मेरो आह्वान गरिसके यो आन्दोलनमा आउनु पर्छ भनेर भने विभिन्न समुदायले पटक पटक आन्दोलन गरे पनि सफलता प्राप्त गर्न नसकेको भन्दै नेता महतोले सबै समुदाय एक भएर राष्ट्रिय मुक्ति आन्दोलन गर्नुपर्ने आवश्यकता महसुस गरिएको बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपाल र भारत बीच आगामी दस वर्षमा दस हजार मेगावाट विद्युत निर्यातका लागि दीर्घकालीन विद्युत व्यापार सम्झौता भए पनि दुई देशबीच उच्च क्षमताका प्रसारण पूर्वाधारको अभाव देखिएको छ नेपाल र भारतबीच केन्द्रीय ग्रिड मार्फत विद्युत व्यापारका लागि ढल्केवर मजफ्फरपुर चार सय किलो वाट डबल सर्किट पहिलो अन्तर्देशीय प्रसारण लाइन मात्रै सञ्चालनमा छ भारतको बिहार उत्तर प्रदेश र उत्तराखण्ड राज्यसँग जोडिने अधिकांश प्रसारण लाइनहरू निर्माणका क्रममा छन् कोशीबाट इनरुवा पुर्णिया र सुदूरपश्चिमबाट नयाँ लम्की दुधारा बरेली चार सय केबीका दुई प्रसारण लाइन निर्माणको प्रस्ताव गरिएको छ तर सो प्रसारण लाइन निर्माणको लगानी ढाँचामा दुई देशबीच सहमति जुट्न सकेको छैन ढल्केभर मजफ्फरपुर प्रसारण लाइनको क्षमता करिब एक हजार दुई सय मेगावाट विद्युत प्रवाह गर्ने रहे पनि भारतीय मापदण्ड अनुरूप एउटा सर्किट जगेडामा राख्नुपर्ने भएपछि आठ सय मेगावाट मात्रै विद्युत प्रवाह हुँदै आएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग प्यालेस्टिनी नागरिकको सुरक्षा गर्न र मानवीय सहायताका लागि अनुमति दिन इजरायल असफल बनेको अन्तर्राष्ट्रिय मानव अधिकार संस्था आइसिजेले जनाएको छ गाजामा नरसङ्घा रोक्नका लागि इजरायलले गरेको प्रयास असफल भएको आइसिजे लगायत सङ्गठनहरूको आरोप छ मानव अधिकारको रक्षा गर्न इजरायलले असफल भएको आइसिजे ह्युमन राइट्स वाच र रा एमुनिस्ट इन्टरनेसनलले उल्लेख गरेका छन् युद्धग्रस्त क्षेत्रमा मानव अधिकारको ख्याल गर्न एवं सहायताका लागि प्रभावकारी कदम चाल्न आइसिजेले आग्रह समेत गरेको छ अब खेल प्रसङ्ग नेपाल क्रिकेट सङ्घ क्यानले पुरुष तथा महिला क्रिकेट खेलाडीको पारिश्रमिक बढाएको छ क्यानको पछिल्लो केन्द्रीय समितिको बैठकले राष्ट्रिय पुरुष टिमका तीस र महिला टिमका उन्नाइस खेलाडीको पारिश्रमिक रोक्नुका साथै पारिश्रमिक तोक्नुका साथै खेलाडीको वर्गीकरण गर्ने निर्णय गरेको हो पुरुषतर्फ ग्रेड एमा कप्तान रोहित कुमार पौडेल सोमपाल कामी करण केसी दिपेन्द्र सिंह ऐरी आशिफ शेख र कुशल बोर्तेल छन् यस्तै ग्रेड बीमा कुशल मल्ल गुलसन झा भीम सार्की ललितनारायण राजवंशी आशिफ शेख र अविनाश बोहरा छन् विनोद भण्डारी अर्जुन साउद सन्दीप जोरा र प्रति जीसी पनि ग्रेड सीमा परेका छन् यस्तै ग्रेड डीमा पवन सराफ सागर ढकाल अनिल शाह विवेक कुमार यादव आकाश चौन्द वसिर अहमद र सूर्य तामाङ छन् क्यानले इमर्जिङ क्याटेगोरीमा दिपेश कर्णेल कोशी रूपेश सिंह मधेस रिजन डकाल बागमती विपिन खत्री गण्डकी देवखनाल लुम्बिनी अर्जुनगर्ती कर्णाली र हेमन्त धामी सुदूरपश्चिम छन् क्यानका अनुसार ग्रेड ए का, का खेलाडीले मासिक एक लाख रुपियाँ प्राप्त गर्दा ग्रेड बी का खेलाडीले सत्तरी हजार सीकाले पचपन्न हजार ग्रेड डी काले पैँतिस हजार र इमर्जिङ क्याटेगोरीका खेलाडीलाई मासिक बाइस हजार रुपियाँ पारिश्रमिक दिइनेछ पुरुष खेलाडी र महिला खेलाडीले पाउने पारिश्रमिकमा भने अझै अन्तर छ यसैबीच स्क्यानले गरेको वर्गीकरण अनुसार महिलातर्फ ग्रेड एमा कप्तान इन्दु वर्मा रुबिना छेत्री बेलबासे र सीता राणा मगर परेका छन् ग्रेड बीमा कविता कुँवर ग्रेड सीमा पूजा महत्व र अस्मिना कर्मचारी छिन् त्यस्तै ते अप्सरी बेगम कविता जोशी सङ्गीता राई काजल श्रेष्ठ र रा बिन्दु रावल ग्रेड डीमा परेका छन् महिलातर्फ इमर्जिङ क्याटेगोरीमा सोनी पाखरि खुसी डङ्गोल जोत जोत्सिनका मरासिनी कञ्चन श्रेष्ठ रुबी पोदार सृष्टि जैसी सम्झना कुमारी खड्का र सना प्रवीण छन् सन। महिलातर्फ ए ग्रेडका खेलाडीले पचास हजार बी ग्रेडकाले पैँतिस हजार सी ग्रेडकाले तीस हजार डी ग्रेडकाले पच्चिस हजार र इमर्जिङ क्याटेगोरीका खेलाडीलाई बिस हजार रुपैयाँ मासिक तलब उपलब्ध गराइने क्यानले जनाएको छ यसैबीच क्यानले नेपाल ए टिमको मुख्य प्रशिक्षकमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र प्रशिक्षकमा पूर्व खेलाडी कलाम अलीलाई नियुक्त गर्ने निर्णय गरेको छ यस्तै राष्ट्रिय अन्डर नाइन्टिन महिला टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी प्रसाद रिजाललाई दिने निर्णय पनि क्यानले गरेको छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकभर मौसममा आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भेगका केही स्थानमा साधारणतया बदलिरहै बाँकी भूभागको मौसम सफा रहनेछ गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना समेत छ न्यूनतम तापक्रम सात डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बाइस डिग्री पुग्नेछ सूर्योदय केही बेर अघि छ बजेर एकतिस मिनटमा भयो भने सूर्यस्त बारै साँझ 6 बजेर 3 मिनेट माग्नेछ। अवस्थरी प्रश्न सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिले लाइ यै सकिन्छ साथी सुरोज र म अनिल बिदा माग्छौं नमस्कार।